चाहिँ तिमीहरूले आफू पनि त्यहाँनिर भनेको बेला चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। र समस्या भयो भने माइक अन गरेर चाहे म्यासेजमा तिमीहरू टाइप गरेर भन्नु, त्यसको म सोल्युसन दिइहाल्छु है। ल अब फेरि पनि फिजिक्स अब इक्जाममा जानुभन्दा पनि इक्जाम थोरै पढ्छौँ, बिकज लास्ट आवरमा गर्ने भनेको हामी पहिला इक्जाम पढेर बल्ल त्यो इक्जामको कन्टेन्ट पढ्ने हो कि। डाइरेक्ट इक्जामको कन्टेन्ट पढ्न थाल्यो भने त अब कन्टेन्ट त जानेर नै छ, जति खोके नि भयो है। तर कन्टेन्ट भन्दा नि थोरै चाहिँ इक्जाम पढ्यो भने कुन पोर्सनबाट पढ्दाखेरि मार्क्स बढी आउँछ, किन भन्दाखेरि यसमा म किन फोकस गर्छु भन्दाखेरि, तिमीले मान 50 मार्क्स ल्याएछौ, त्यो 50 मार्क्स तिम्रो सर्टिफिकेटमा 50 मार्क्स देखिने हो कि। 50 मार्क्स तिमीले गाह्रो पोर्सनबाट ल्यायौ कि सजिलो पोर्सनबाट ल्यायौ त देखिने होइन। त्यही भएर हामी पहिला के फोकस गर्छौँ, पहिला सजिलो सजिलो पोर्सनबाट मजाले मार्क्स उठाइहालौँ, त्यसपछि गाह्रो पोर्सन त छँदै छ नि, गाह्रो पोर्सन पढ्नको लागि त केही समस्या। पहिला सजिलो पोर्सनबाट मार्क्स आयो भने त्यसमा मार्क्स आउने गरी पढिहाल्यौँ भने त गाह्रो पोर्सन पनि पढ्न त्यति झ्याउ लाग्दैन हामीलाई, र अलिकति लाग्छ कि होइन थोरै फोर्ट दियौँ भने सकिन्छ भनेर पनि लाग्छ है। त्यही भएर कन्फिडेन्स बढाउनको लागि पहिला सजिलो पोर्सन थोरै चाहिँ फोकस गर्छौँ है। र अब यसको नि कन्टेन्ट मैले लेखिहालेँ है। कन्टेन्ट अब सबभन्दा पहिलो के हुन्छ हाम्रो, फर्स्टमा आउने भनेको मेकानिक्स, फर्स्टमा हाम्रो के भयो मेकानिक्स, सेकेन्डमा के हुन्छ हाम्रो हिट एन्ड थर्मोडाइनामिक्स है, थर्डमा के हुने भयो हाम्रो वेभ अप्टिक्स, त्यसै गरी फोर्थमा हाम्रो इलेक्ट्रिसिटी र यसैलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम ठ्याक्कै भनिरहन्छौँ, र फिफ्थमा के हुने भयो भन्दाखेरि मोडर्न फिजिक्स। अब यो चाहिँ अब पहिला यसको मार्क्सको हिसाबले पनि हेरिहालौँ है। मेकानिक्समा टेन्टेटिभ हाम्रो कति आउँछ त 13-14 मार्क्सको आउँछ, त्यसै गरी हिट एन्ड थर्मोडाइनामिक्समा 7 मार्क्स, यसको चाहिँ अराउन्ड 15 मार्क्स, यसको अराउन्ड चाहिँ 21 मार्क्स, र यसको एराउन्ड कति छ भन्दाखेरि हाम्रो 19 मार्क्स है। मार्क्सको डिस्ट्रिब्युसन हेर्नुको टार्गेटै हाम्रो के हुन्छ, कम मेहनतमा कसरी बढी आउटपुट लिने है। नत्र भने तिमीले एक्ज्याक्टली खासमा यदि मेकानिक्समा 13/13 तिमी एटेम्प्ट गर्न खोज्छौ, हरेक कुरा एटेम्प्ट गर्न खोज्छौ भने त्यो मेकानिक्समा 13 मार्क्स उठाउनु जति मेहनत लाग्छ तिम्रो, त्यति मेहनतकोमा वेभ अप्टिक्स र यता मोडर्न फिजिक्स सघाइदिन्छ, जुन कति मार्क्स हुन्छ 15 × 30 = 34-34 मार्क्स हुन्छ कि है। त्यही भएर मैले सबभन्दा पहिला क्लासमा पढाउने बेला सबै कोर्स जुनमा पढाउँछु त्यसमा चाहिँ पहिलो डिस्कस गर्ने भनेको कुरा नै यही हो कि कहाँबाट थोरै यसो हुन्छ कि भन्दाखेरि टपर स्टुडेन्ट पनि चोरी गर्छ, अनि अर्को जुन ठ्याक्कै चिटीमा समातिया हुन्छ त्यो पनि चिटी चोरी गरे हुन्छ कि, तर टपर स्टुडेन्टको चोरी थोरै फरक हिसाबले हुन्छ र त्यसले गरेको डाइरेक्ट भइदिन्छ होइन अर्को जुन समातिया हुन्छ। टपर स्टुडेन्टले खासमा के गर्छ भन्दाखेरि, चाहे मार्क्स भनौँ न, टपर भन्दा नि मार्क्स उठाउने भनेको कसरी मार्क्स उठाउने ट्राई गर्छ भन्दाखेरि, कुन टपिकमा फोकस गर्यो भने मजाको मार्क्स आउँछ। अब यसैमा हेऱ्यो भने गाह्रो हुने भनेको मेकानिक्स हो, भनेपछि मेकानिक्समा फोकस गर्नुभन्दा पनि वेभ अप्टिक्समा, त्यसै गरी इलेक्ट्रिसिटी म्याग्नेटिजममा र मोडर्न फिजिक्समा न, यो 3 पोर्सन पढेर गयो भने त तिम्रो त कति मार्क्स जति आउँदो रहेछ र त 13, 7, sorry, 20 मार्क्स छोडेर तिम्रो यतिकै 55 मार्क्सको त यतिकै 3 कभर गर्दो रहेछ हो। त्यसो भए त्यो चाहिँ मेहनत गर्ने बेला अलिकति यो टपिकले कति कन्टेन्ट गर्दो रहेछ, यसको वेटेज कति छ, त्यो हिसाबले मात्रै मेहनत गर्ने, नत्र नलेज लिनको लागि त अब नलेज लिन त अब जति नै छ है, हामीले खासमा अब नलेज त लिन्छौँ तर मार्क्स पनि अलिकति उठाउने टाइपले गर्छौँ है। अब यसमा चाहिँ म के तिमीहरूलाई रेकमेन्ड गर्छु भन्दाखेरि, थोरै वेभ अप्टिक्स चाहिँ अलिक सजिलो पोर्सन छ वेभ अप्टिक्समा र मार्क्स पनि बढी छ, त्यही भएर वेभ अप्टिक्सबाट मजाले तिमीहरूले नर्मल मेहनत गर्यो भने त 10 मार्क्स त जसरी नै उठाउँछौ। त्यसपछि मोडर्न फिजिक्स नि मेहनत गर्न सजिलो, मार्क्स मजाको छ, 15 मार्क्स यसबाट जसरी नै तिमीहरू उठाउन सकिहाल्छौ। त्यसपछि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम मार्क्स बढी छ, तर यसमा नि बुझ्न चाहिँ सजिलै छ, गाह्रो चाहिँ छैन, कुरा चाहिँ अलिकति छ, यसले अलि लेन्दी लेन्दी कुरा चाहिँ कन्टेन्ट गर्छ तिम्रो म्याग्नेटिजमहरू, भनेपछि टेन्टेटिभ तिमीले यसबाट पनि बढी मेहनत गरेनौ भने 10-12 मार्क्स मजाले ल्याउँछौ। भनेपछि यतिकैमा कति आउने भएर त 10, 10, 20, 10, 30, 30, 37, 37 मार्क्स त यो 3 बहुत सर्फेसली पढ्यो भने, मेहनत गरेर पढ्यो भने त
पचासै आउन आउँछ मजाले, तर 37 मार्क्स त सजिलो गरी आउँदो रहेछ। हेर त कति सजिलो गरी आउँदो रहेछ है। र त्यसमा चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स त एउटा तिम्रो अब झन् त्यो एउटा एडिसनल कुरा भयो कि, जुन कि तिमीलाई सजिलो बनाएर एउटा पोर्सन दिइसके हुन्छ। त्यो भने के भयो त तिम्रो, हेर त 44 मार्क्स त यतिकै आउने रहेछ, जुन कि हाम्रो मेकानिक्स जुन गाह्रो पोर्सन भनिन्छ, गाह्रो पोर्सनलाई छोड्ने बित्तिकै 44 मार्क्स आउँदो रहेछ है। जसरी अघि थियो नि क्यालकुलस, हामीले तनाव हुन्छ क्यालकुलसको कारण अरू पोर्सन पनि पढ्दिँदैनौँ, त्यसरी गर्नु भएन कि, क्यालकुलस छोडेर पनि 50-55 मार्क्स आउँछ। त्यसै गरी यहाँ पनि मेकानिक्स अब धेरैले गाह्रो लाग्ने भनेको मेकानिक्स, मेकानिक्स गाह्रो लाग्यो भने मेकानिक्स छोडेर त यत्रो धेरै मार्क्स रहेछ है। त्यही भएर पास हुन केही गाह्रो छैन, पास यसमा नि मजाले हुन सकिन्छ। तिमीले 50 पनि ल्याउन थोरै इफोर्ट लायो भने 50 अझै पनि टाइम छ कि। कसै हामीलाई के लाग्छ भन्दाखेरि लास्ट लास्टसम्म, अब जस्तो मैले नै लगभग अब फिजिकल क्लास स्टार्ट गराएको थिएँ लगभग मान न 1.5 महिना जति भयो, 1.5 महिना जति हुँदाखेरि त्यतिखेर भनिरहेको थिएँ होइन सर कसरी सकिन्छ, अब यत्रो धेरै कोर्स छ, यत्रो ठुलो कोर्स छ, कसरी सकिन्छ। त्यसमा एउटै कुरा भनेको थिएँ कि तिमीहरू कन्सिस्टेन्टली 1.5 महिना पढ, कन्सिस्टेन्टली लगभग अब तिमी तिनीहरूको अब हुन त स्टार्ट भएको 2 महिना जति भयो, तर क्लास भएको कन्सिस्टेन्टली 1.5 महिना छ। 1.5 महिनामा लगभग अब कोर्स सक्न आँटिसके कि, र 1.5 महिनामा कोर्स सकेर मजाले लगभग लगभग अब सबै त पक्कै पनि अब त्यो ग्रोथ गर्दैन एउटै रेटमा, तर त्यसमा मैले जो अब्जर्भ गरेको 50% स्टुडेन्टहरू यति मजाको ग्रोथ गरेछ नि त्यो टाइममा, भनेपछि तिमीलाई इट्स नेभर लेट भनिन्छ नि, इट्स नेभर लेट अन्टिल इट्स स्टार्ट भनेर भनिन्छ। अब त्यो मलाई एक्ज्याक्टली अब आउनु त आएन भन्न, त्यति अब त्यो छैन लिट्रेचर मेरो छैन, तैपनि के हुन्छ भन्दाखेरि त्यो तिमीले जुन बेलादेखि स्टार्ट गर्छौ नि त्यो बेलादेखि कतिको मेहनत गर्छौ मात्रै फरक पर्छ। कोही मानव सालभरि पढिरहेछ, सालभरि अब जुन पहिलादेखि पढिरहेको थियो 2 घन्टा 1.5 घन्टा पढिरहेको थियो, अहिले पनि 1.5 घन्टा पढ्यो भने त्यसको मार्क्स, र तिमी अहिलेदेखि 5-7 घन्टा पढ्न स्टार्ट गर तिम्रो मार्क्स त्यसको भन्दा धेरै नै हाई हुन्छ है। त्यही भएर ढिलो अलिकति पनि भएको छैन, सिम्पली कुरा एउटा यति मात्रै छ कि तिमीहरू अहिलेदेखि अब इफेक्टिभली स्टार्ट गर्छौ कि नै। इफेक्टिभली स्टार्ट गर्यो मजाले सकिन्छ, इफेक्टिभली स्टार्ट गरेन अहिले पनि होइन त्यतिकै अब यो गाह्रो हुन्छ त्यो गाह्रो हुन्छ अब यहाँनिरबाट पढ्दिनँ त्यो चाहिँ त्यति टाइम दिँदिनँ गऱ्यो भने चाहिँ गाह्रो हुने है। सो अब यसमा नि अब धेरै गइनँ, बिचबिचमा म अब तिमीहरूलाई सजेसन दिइहाल्छु कि कसरी कुन टपिक कसरी पढ्ने, यो सबै अलिअलि ट्रिकहरू हामीसँग भइहाल्छ। 4-5 वर्षदेखि यही नै कुराहरू पढाइरहेछौँ, बिहानदेखि बेलुकासम्म यही नै बोलेर आउँछौँ, आज पनि बिहानदेखि बेलुकासम्म अब यही नै बोलेर आएको छु। सो त्यसमा चाहिँ तिमीहरूलाई अलिकति पनि गाह्रो हुँदैन, कन्टेन्टमा चाहिँ कन्टेन्ट वाइज हेऱ्यो भने। अब कुरा रह्यो कि थोरै चाहिँ भनेको कुरा चाहिँ मान्दिनँ, र यहाँनिर पढाएको कुरा चाहिँ मैले मेरो अलिकति हेबिट पनि छ, एउटा कुरालाई कमसे कम 2 चोटि भने हुन्छ। सो कमसे कम त्यो 2 चोटि सुन्यौ भने तिमीले मान अलिकति लास्टमा चाहिँ टाइम भ्याएन र पढ्न भ्याएन भनेपछि पनि 2 चोटि सुन्या हुन्छौ, अब 1.5 महिना 2 महिना बाँकी छ, 1.5 महिना 2 महिनामा तिमीलाई अलिअलि भयो नि याद हुन्छ कि, र अलिअलि भयो नि याद हुन्छ भने तिम्रो 3 मार्क्सको क्वेसन छ भने पक्कै पनि 1.5 मार्क्स त लेख्न सकिहाल्छ। 1.5 मार्क्स लेखेर आयो भने नि मार्क्स तिम्रो चाहिँ ग्रेड अपग्रेड गर्न बहुत सजिलो हुन्छ है। ल अब कसैलाई केही यसमा डाउट छ भने भन त्यो कन्टेन्टहरूमा, नत्र भने अब आजको कोर्स चाहिँ अगाडि बढाउँछौँ है। ह्यान्ड रेज गर्दा नि भयो, चाहे म्यासेज टाइप गर्दा नि भयो है, थोरै इन्ट्र्याक्ट चाहिँ गर्न चाहिँ ट्राई गर्नु। इन्ट्र्याक्सन हुँदैन भने तिमीहरूलाई आफै पनि थोरै गाह्रो हुन्छ। कम्प्युटरमा पढ्ने सर्टिप्स ए कम्प्युटरमा त के गर्नु पऱ्यो, कम्प्युटरमा त अब कम्प्युटर त म अहिलेसम्म पढाएको छैन, कम्प्युटर आफू पनि पढाएन, त्यस्तो धेरै त थाहा होइन, थाहा छैन मलाई है। बाइनोमियल थ्योरम एउटा कसले भनेको थियो अघि, त्यसमा त म्याथमा कुरा गरौँला। त्यसो कन्टेन्टमा जाँदा हुन्छ होइन, आधी घन्टाको क्लास बाँकी छ हाम्रो, आधी घन्टा चाहिँ आज अब फिजिक्स हेर्छ, त्यसपछि भोलिदेखि मजाले क्लास चलाउँछौँ। त्यसो भए म कन्टेन्टमा गएँ है। सो यसमा चाहिँ हामी स्टार्ट गर्ने भनेको पहिला चाहिँ सजिलैबाट स्टार्ट गर्छौँ, ताकि त्यसबाट त पहिला सजिलो सजिलोबाट मार्क्स त कलेक्ट गर, अनि गाह्रो पढ्ने भनेको त अब गाह्रोमा एकदम 100% मार्क्स उठाउने गरी चाहिँ
तनाव लिँदैनौँ, यति गर्छौँ कि ताकि त्यसबाट चाहिँ म्याक्सिमम् मार्क्स चाहिँ उठाउँ। अब हुन्छ नि, दुई चार मार्क्सको लागि नि धेरै पढ्नुपर्छ, त्यो चाहिँ छोडेर अरू म्याक्सिमम् मार्क्स चाहिँ तान्नको लागि चाहिँ यहीँबाट ट्राई गर्छौँ है। ल सो पढ्ने भनेको सुरुमा हामी हिट एन्ड थर्मोडाइनामिक्समा जान्छौँ है। हिट एन्ड थर्मोडाइनामिक्स। ल एउटा कुरा तिमीहरू भन त, जस्तो कि थ्योरी लेख्नको लागि चाहिँ थ्योरी तिमीहरू अहिले लेख्छौ, अलिअलि नोट त गर है, सबैले कपी चाहिँ राखिराख, नोट चाहिँ गर, तर थ्योरी पुरै लेख्नुपर्छ कि यहाँबाट रेकर्डेड पठायो भने नि हुन्छ? यसो म्यासेज गर त है। कुरा बुझेनौ? थ्योरी म यहाँनिर रेकर्डिङ पठायो भने हुन्छ सर? ल ठिक छ, त्यसो भए थोरै चाहिँ अलिक चाहिँ स्पिड नै गर्छौँ अब, किन भन्दाखेरि मैले अब देखा हुँदैन एक्ज्याक्टली कि कसले लेख्यो लेखेनौ भनेर। धेरैको एन्सर एन्सर त आयो, जस रेकर्डेड पठाउनु सर। ल रेकर्डेड चाहिँ पठाइदिउँला अनि लेख, र म्याथमेटिकल कुरा चाहिँ मजाले नोट गर्नु है, थ्योरिटिकल कुरा चाहिँ रेकर्डेड अनि पठाइदिउँ ल। नोट पा हजुर हजुर हजुर, सर, भिडियोहरू चाहिँ कहाँ पाइन्छ अनि? भिडियो त हामी प्रोभाइड गर्छौँ नि तिमीहरूलाई, यही भिडियो प्रोभाइड गर्छु मजाले, त्यसको लागि त तनाव मान्नु परेन। व्हाट्सएप ग्रुपमा कि यसमै? व्हाट्सएप ग्रुपमा नि हुन्छ, हाम्रो टेलिग्राम ग्रुप पनि छ, त्यसमा नि एभाइलेबल हुन्छ, त्यो चाहिँ रोहित सरले प्रोभाइड गर्नुहुन्छ। रेकर्ड भइरहेछ अहिले, म रेकर्ड गरिरहेको छु, त्यो रेकर्ड गरेको कुराहरू पठाइदिन्छौँ। अब कन्टेन्टतिर जाऊँ है। सो हिट एन्ड थर्मोडाइनामिक्समा दुईवटा टपिक छ हाम्रो, एउटा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको बेस्टमा छ, अर्को के छ भन्दाखेरि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको बेस्टमा छ है। सो फर्स्ट कुरा आऊ भन्दाखेरि थर्मोडाइनामिक्स नै भनेको के हो भनेर हेरौँ है। थर्मोडाइनामिक्स भनेको, यसमा खासमा दुईवटा वर्ड छ हाम्रो है, एउटा वर्ड के रहेछ थर्मो, अर्को के छ त डाइनामिक्स। थर्मो हेऱ्यो भने थर्मो भनेको बेसिक कुरा के बुझिन्छ, हिट है, र डाइनामिक्स भनेको के बुझिन्छ भन्दाखेरि वर्क। के हुँदो रहेछ त हिट र वर्क, काहीँ न काहीँ थर्मोडाइनामिक्सले केसँग डिल गर्दो रहेछ, हिट र वर्कसँग है। यति बुझ्नु पऱ्यो, धेरै कुरा जान्नै परेन, सिम्पली थर्मोडाइनामिक्स भनेको के रहेछ त यसले केसँग डिल गर्दो रहेछ, हिट या वर्कसँग डिल गर्दो रहेछ है। डाइनामिक्स भनेको एक्ज्याक्टली हामी मोसन भनेर भन्छौँ, र मोसन जहाँनिर हुन्छ त्यहाँनिर हामी वर्क डन भनेर लिन्छौँ, त्यही भएर मैले डाइरेक्ट वर्कमै गरेँ है। ल भनेपछि थर्मोडाइनामिक्स भनेको के रहेछ, द्याट ब्रान्च अफ फिजिक्स विच डिल विथ हिट एन्ड वर्क है। फेरि मैले रिपिट गरेँ तिमीहरूलाई, थर्मोडाइनामिक्स भनेको के रहेछ, द्याट ब्रान्च अफ फिजिक्स, त्यो फिजिक्सले केसँग डिल गर्छ, हिटसँग र वर्कसँग है। यति भयो हामीलाई थर्मोडाइनामिक्सको डेफिनिसन, त अब डेफिनिसनै त सोध्दैन, तैपनि बुझिराख्न चाहिँ जरुरी छ, पढिरहेछौँ भने के पढिरहेछौँ भने त बुझ्न त जरुरी छ है। ल सो थर्मोडाइनामिक्समा हामी अब कन्टेन्टमा भित्र जानुभन्दा पनि पहिला मैले एउटा कुरा तिमीहरूलाई भने, यति ध्यानमा राख्नु, थर्मोडाइनामिक्समा जहिले पनि हामी सर्टेन एउटा पोर्सनमाथि स्टडी गर्छौँ है। थर्मोडाइनामिक्समा के माथि स्टडी गर्छौँ रे, एउटा सर्टेन पोर्सनमाथि स्टडी गर्छौँ, यो युनिभर्सको सर्टेन एउटा पोर्सनमाथि स्टडी गर्छौँ, त्यो पोर्सनलाई के भन्छौँ हामी, सिस्टम भन्छौँ है। जस्तो मान यहाँनिर मैले एउटा बक्स बनाएँ, यो बक्समाथि म स्टडी गरिरहेको छु भने यो मेरो के भयो त थर्मोडाइनामिक सिस्टम भयो है। फेरि मैले रिपिट गरेँ, थर्मोडाइनामिक्समा के सर्टेन पोर्सनमाथि स्टडी गर्छौँ र त्यो पोर्सनलाई हामी के भन्छौँ, सिस्टम या थर्मोडाइनामिक्स सिस्टम भन्छौँ। र थोरै अझै डेप्थमा हेऱ्यो भने त्यो सिस्टमको भित्र के हुन्छ भन्दाखेरि ग्यासको कुरा गर्छौँ, न कि अरू कुराको, सोलिड लिक्विडको त्यति कुरा गर्दै गर्दैनौँ, यहाँनिर के को कुरा गर्छौँ, ग्यासको है। ल फेरिदेखि मैले भने, थर्मोडाइनामिक्स भने के रहेछ, थर्मो भनेको हिट, डाइनामिक्स भनेको मोसन, मोसन के दिन्छ वर्क है। भनेपछि द ब्रान्च अफ फिजिक्स विच डिल्स विथ हिट एन्ड वर्क इज थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्सको भित्र के स्टडी गर्छौँ, सर्टेन पोर्सनमाथि स्टडी गर्छौँ, त्यो पोर्सनलाई हामी के भन्छौँ, सिस्टम है।
जुन माथि स्टडी गर्छन् त्यसलाई के भन्छौँ सिस्टम या थर्मोडाइनामिक सिस्टम। थर्मोडाइनामिक सिस्टमको भित्र के हुन्छ भन्दाखेरि मोस्टली हामी के स्टडी गर्छौँ त ग्यासको बारेमै स्टडी गर्छौँ, उतातिर सोलिड लिक्विडतिर जाँदैन है। अब यो चाहिँ सिस्टम अलावा चाहिँ यतातिरको कुराहरू जुन छ नि, यतातिरको जुन कुराहरू छ सिस्टम अलावाको कुराहरूलाई के भन्छौँ हामी सराउन्डिङ भन्छौँ है। सिस्टम अलावाको कुरालाई के भन्छौँ हामी सराउन्डिङ भन्छौँ, ठिक छ। जुन माथि स्टडी गर्छौँ सिस्टम, सिस्टम अलावाको कुरालाई के भन्छौँ सराउन्डिङ, र यो दुइटैको बिचमा केही न केही सर्फेस हुन्छ, छुट्याउने सर्फेस हुनु पर्यो। जस्तो कि मान एउटा बक्सा छ, तिमी बक्सा माथि यतातिर मैले देखाए एउटा बक्सा छ, यो बक्सामाथि कि बक्सामा के रहेछ ग्यास है, यो बक्सामा के रहेछ ग्यास, यो ग्यासमाथि स्टडी गर्नु पऱ्यो। यो ग्यासमाथि स्टडी गर्नु पऱ्यो भने यो ग्यासहरू तिम्रो के भयो, तिम्रो सिस्टम हुने भयो, बाहिरको के हुने भयो सराउन्डिङ हुने भयो। तर यो जुन हाम्रो कन्टेनर छ नि, यहाँनिर क्युबिकल मैले कन्टेनर देखाएँ, क्युबिकल कन्टेनरको बाहिर बाहिरको प्लेन के भयो त हाम्रो, त्यसलाई के भन्छौँ बााउन्ड्री भन्छौँ है, के भन्छौँ त्यसलाई बााउन्ड्री भन्छौँ। ल र यो कलेक्सन अफ सिस्टम प्लस सराउन्डिङ है, कलेक्सन अफ सिस्टम र सराउन्डिङलाई हामी के भन्छौँ हामी युनिभर्स भन्छौँ, ठिक छ। यति भयो कुरा, ठिक छ। थर्मोडाइनामिक्स जहाँ कि हिट र वर्कसँग डिल गर्छौँ, थर्मोडाइनामिक्सभित्र के को माथि स्टडी गर्छौँ, केही पोर्सनमाथि स्टडी गर्छौँ त्यसलाई के भन्छौँ सिस्टम, सिस्टमको अलावा कुरालाई के भन्छौँ सराउन्डिङ, र सिस्टम र सराउन्डिङ दुइटै मिक्स गर्यो भने त्यसलाई के भन्छौँ युनिभर्स, र सिस्टम र सराउन्डिङको बिचको केही न केही सर्फेस हुन्छ, त्यो सर्फेसलाई के भन्छौँ हामी बाउन्ड्री भन्छौँ है। बेसिक कुरा यति छ। ल अब सिस्टमको मेन चाहिँ हामीले पढ्नुपर्ने भनेको टाइप पढ्नुपर्छ है। अब यसमा चाहिँ खासै डेफिनेसन सोध्दैन, मैले डेफिनेसन लेखाउन गएँ है। अब चाहिँ सिस्टमको भित्र पढौँ है। सिस्टम हाम्रो मेनली तिनवटा टाइपको हुन्छ। के हुन्छ भन्दाखेरि फर्स्ट हाम्रो के हुन्छ आइसोलेटेड, फर्स्ट के हुने भयो आइसोलेटेड, सेकेन्ड के हुन्छ भन्दाखेरि हाम्रो क्लोज्ड हुन्छ, थर्ड के हुन्छ त ओपन हुन्छ। कतिवटा सिस्टम भयो अरे, फेरि अब जहाँ छौ त्यहीँबाट जोस् थोरै बोल्न चाहिँ ट्राई गर्नु है। कतिवटा सिस्टम हुन्छ तिनवटा, तिनवटा के छ आइसोलेटेड क्लोज ओपन है, यो तिनवटा हाम्रो सिस्टम हुन्छ। र अब जुन थर्मोडाइनामिक्स मैले भनेको थिएँ नि, थर्मोडाइनामिक्सले के गर्छ भन्दाखेरि हिट र वर्कको यहाँनिर माने एउटा सिस्टम मैले बनाएँ, यो सिस्टममा के हुन्छ भन्दाखेरि हिट र वर्क भन्ने काम आउँछ। हिट केबाट आउँछ, या त इनर्जीबाट हो, या त अर्को केबाट पनि आउँछ मासबाट पनि आउँछ। भनेपछि थर्मोडाइनामिक्स कामहरू केबाट हुन्छ, या त इनर्जीको फ्लोबाट, या त केबाट हुन्छ त मासबाट पनि हुन्छ। मासबाट फेरि अब इनर्जीबाट त धेरैले बुझ्यो होला, मासबाट अलिकति कन्फ्युजन भयो होला। भनेपछि मासबाट कसरी हुन्छ भन्दाखेरि हेर त, यहाँनिर मान यो सिस्टममा मैले के गरेँ भन्दाखेरि ग्यासहरू इनलेट गरेँ, ग्यासको मास बढायो भने के हुन्छ यहाँनिर पक्कै पनि यसको के हुन्छ भल्युम बढ्न जान्छ। भल्युम बढ्यो भने यो माथिको भल्युम बढ्यो भने हेर त, माथिको भल्युम बढ्यो भने वर्कडाउन गर्छ नि त, थर्मोडाइनामिक्स भयो है। ल अब यतातिर धेरै डेप्थमा जानु परेन, सिम्पली के बुझ्नु पऱ्यो भन्दाखेरि थर्मोडाइनामिक्समा सिस्टम कतिवटा हुन्छ, तिनवटा टाइपको सिस्टम हुन्छ। कति कुन कुन सिस्टम हुन्छ त हाम्रो आइसोलेटेड क्लोज ओपन हुन्छ, तिनवटा सिस्टम हुन्छ है। तिनवटा सिस्टममा, तिनवटा सिस्टम के को बेसमा भएको छ भन्दाखेरि इनर्जी र मासको बेसमा भएको छ। मैले यहाँनिर अब दिएँ तिमीहरूलाई एउटा इनर्जी भनेर लेखेँ, ठिक छ, अर्को के लेखेँ भन्दाखेरि मास भनेर लेखेँ है। आइसोलेटेडमा न त इनर्जीको ट्रान्सफर हुन्छ, न त मासको एक्सचेन्ज हुन्छ। क्लोजमा तिम्रो के हुन्छ भन्दाखेरि इनर्जीको एक्सचेन्ज पोसिबल छ, तर मासको एक्सचेन्ज हुँदैन। र ओपनमा के हुन्छ भन्दाखेरि तिम्रो इनर्जीको एक्सचेन्ज पनि हुन्छ र मासको एक्सचेन्ज पनि हुन्छ। भनेपछि त्यसलाई के भन्छौँ ओपन भन्छौँ है। अब डेफिनेसन याद गर्न गयो भने त्यो लिटरेचरमा हुन्छ, अलिकति जस हामीलाई याद, हाम्रो मेमोरीले अलिकति त्यस्तो कुराहरू कमै लिन्छ, त्यही भएर मैले सिम्बोलिकली तिमीहरूलाई सिकाएँ है। सिम्बोलिकली अब हेर्न पनि सजिलो छ, याद गर्न पनि सजिलो छ। हेर त आइसोलेटेड भने के रहेछ, न त मास न त इनर्जी है, एकदम आइसोलेटेड भने के बुझिन्छ, वर्डले नै के बुझिन्छ, छुट्टिएको कुरा के, न त अरूसँग अरूसँग लेना देना नै छैन। चाहे हामी साथीभाइमा कोही हुन्छ नि एकदम कसैसँग नबोल्ने, कसैसँग मतलब नराख्ने, त्यसलाई के भन्छौँ आइसोलेटेड पर्सन भनेर भनिरहन्छौँ। भनेपछि आइसोलेटेड सिस्टम भनेको पनि के रहेछ, कसैसँग लेना देना छैन, न त इनर्जी न त मास है। फेरि मैले रिपिट गरेँ,
आइसोलेटेड भनेको के रहेछ न त इनर्जी एक्सचेन्ज न त मास एक्सचेन्ज है। क्लोज भनेको के रहेछ इनर्जी सम्म चाहिँ एक्सचेन्ज गर्छ तर क्लोज भएको कारणले यसबाट मास बाहिर या बाहिरको मास भित्र आउन पाउँदैन। त्यसै गरी ओपन सिस्टम भनेको के छ भन्दाखेरि दुईटै मास पनि यसले एक्सचेन्ज गर्छ अनि इनर्जी पनि एक्सचेन्ज गर्छ है। ल अब यसलाई इक्जाम्पलबाट हेऱ्यो भने अलिक सजिलो हुन्छ है, इक्जाम्पलबाट हेऱ्यो भने अलिक सजिलो हुन्छ। ल इक्जाम्पल चाहिँ हेऱ्यो भने आइसोलेटेड भने के होला यसो इमेजिन गर त के होला, थोरै म एकछिन टाइम दिएँ तिमीहरूलाई सोच्न, कसैलाई भन्न इन्ट्रेस्ट छ भने भन्दा नि हुन्छ है। आइसोलेटेड भनेको के होला एउटा इक्जाम्पल, रियल लाइफ इक्जाम्पल थाहा छ, अब कसैले एन्सर गरेन म यहाँनिर अब तिमीहरूलाई भन्छु है। आइसोलेटेड भनेको के हुन्छ भन्दाखेरि एउटा त इनर्जी र मास एक्सचेन्ज गर्ने भएन, इनर्जी र मास एक्सचेन्ज गर्ने यसो सोच त हामी अहिले चिसोको मौसम पनि छ थर्मस भनेर राखेर हुन्छौँ, थर्मस भन्ने एउटा बोतल हुन्छ, थर्मसमा चाहिँ हामी के को पर्पजको लागि राख्छौँ थर्मस, एउटा त थर्मसमा राखेको पानी चाहिँ एकचोटि बन्द गर्यो भने न त पानी बाहिर जान पाउँछ न त बाहिरको पानी भित्र आउन पायो, ठिक छ। भनेपछि थर्मसमा के हुने भयो, मासको त एकचोटि राखिसकेपछि है, राखिसकेपछिको कुरा गरिरहेको छु म, यो होइन कि अब सुरुमै राखिरहेको छौँ सर मास त एक्सचेन्ज भइरहेछ भन्ने कुरा होइन कि, राखिसकेपछिको कन्डिसन पढिरहेको छौँ। यसमा मास राखिसकेपछि न त यसबाट मास बाहिर जान्छ न त तिम्रो भित्र मास आउँछ, हो मासको एक्सचेन्ज भएन। अर्को कुरा यसमा राख्ने पर्पज नै के हुन्छ भन्दाखेरि तातो पानी राख्दाखेरि यो नचिसियोस् भन्नुको मिनिङ, अब तातो पानी नचिसिनुको मिनिङ के हो, यसबाट भएको हिट इनर्जी बाहिर नजानु, भनेपछि देयर इज नो ट्रान्सफर अफ इनर्जी टु, हाम्रो थर्मस के हुने भयो, इक्जाम्पल अफ आइसोलेटेड सिस्टम, ठिक छ। आइसोलेटेड सिस्टम कसरी भयो त, न त त्यसबाट मास बाहिर गइरहेछ न बाहिरको मास भित्र आइरहेछ थर्मसमा, एउटा कुरा। अर्को चाहिँ इनर्जी कसरी नो इनर्जीको एक्सचेन्ज कसरी भइरहेको छैन भन्दाखेरि न त त्यसबाट हिट लस हुन्छ न त हिट गेन हुन्छ, त्यही भएर के भयो त हाम्रो इनर्जीको लस भएन है। ल क्लोज सिस्टम भने के होला, क्लोज सिस्टम भने के होला भन्दाखेरि मान यहाँनिर चाहिँ अब ल ठिक छ एउटा नर्मलवाला बोतल छ, अब थर्मस नभएर के मान्यौँ भन्दाखेरि मैले एउटा नर्मल बोतल माने, नर्मल बोतलमा चाहिँ बिर्को चाहिँ लगाइदिएको छु मैले है, बिर्को लगाइदिएको छु भनेपछि मासको एक्सचेन्ज भएन, न त बाहिर आउन पायो न त न त भित्रको वाटर बाहिर आउन पायो न त बाहिरको वाटर भित्र जान पायो। तर अर्को के गर्यो भन्दाखेरि यसको जुन वाल छ नि, वाल के होस् त कन्डक्टिङ वाल होस् है, कन्डक्टिङ वाल भयो भने के गर्न मिल्छ, अब बाहिर गर्मी छ भने यसमा हिट फ्लो हुन्छ भित्रतिर, यदि बाहिर चिसो छ भने यसबाट हिट फ्लो बाहिर बाहिर सराउन्डिङमा भइदिन्छ, भनेपछि देयर इज एक्सचेन्ज अफ इनर्जी बट नो एक्सचेन्ज अफ मास, ठिक छ। त्यसपछि अब थर्डको मैले यतातिर इक्जाम्पल बनाएँ, थर्डको इक्जाम्पल के होला भन्दाखेरि एउटा भाँडो राखेँ, भाँडोमा मैले के गरेँ भन्दाखेरि तताउन त भाँडोमा मैले के राखेँ पानी राखेँ है, पानी राखेँ र यसलाई के गर्न थालेँ भन्दाखेरि तताउन थालेँ, तताउन थालेँ भने के हुन्छ यसमा बाफ बनेर बाहिर आउँछ कि आउँदैन, यो इभापोरेट हुन्छ, इभापोरेट भयो भने मास एक्सचेन्ज भयो मास बाहिर गयो। अर्को हेऱ्यो भने मास गइरहेछ भने त यो सर्टेन माससँग के पनि हुन्छ इनर्जी पनि हुन्छ, भनेपछि इनर्जी पनि तिम्रो के भइरहेछ एक्सचेन्ज, ठिक छ। ल तिनवटा सिस्टम पढ्यौँ, तिनवटा सिस्टम के पढ्यौँ, आइसोलेटेड क्लोज ओपन, आइसोलेटेडमा के हुँदो रहेछ न त इनर्जी न त मास, क्लोजमा के हुँदो रहेछ इनर्जी मात्रै हुँदो रहेछ मास हुँदो रहेनछ, ओपनमा के हुन्छ भन्दाखेरि ओपन भनेपछि यसो पनि बुझ्न पायो नि, ओपन भनेपछि सब कुराको लागि ओपन भन्नुको मिनिङ इनर्जी पनि जति पनि एक्सचेन्ज गरिदिन्छ मास पनि जति पनि एक्सचेन्ज गरिदिन्छ, ठिक छ। अब यति भइसकेपछि अब सिस्टमको यति छ कुरा है तिनवटा, अब कुनै पनि माना के रहेछ भन्दाखेरि एउटा सिस्टम छ हो, यसपछिको टपिक बर टपिक म लेखिदिन्छु अनि त्यसपछि यसको एक्सप्लेनेसनमा जान्छु है। सिस्टम पढिसकेपछि हामीले पढ्नुपर्ने भनेको इन्टर्नल इनर्जी, ल इन्टर्नल इनर्जी, ल इन्टर्नल इनर्जीमा जानको लागि नामले नै के जनाइरहेछ इनर्जी त रहेछ, तर कस्तो इनर्जी रहेछ त इन्टर्नल इनर्जी रहेछ, भन्नुको मिनिङ मान मैले यहाँनिर के बनाएँ एउटा बक्समा चाहिँ मैले के राखेँ ग्यास राखेँ र त
ग्यास मलिक्युलहरु मैले बनाए। अब ग्यास मलिक्युलहरु राखिसकेपछि यसमा के राखे मैले ग्यास मलिक्युलहरु राखे है। अब यसलाई चाहिँ के हुन सक्छ भन्दाखेरि भित्रको ग्यासहरु केमा हुन्छ हामीलाई थाहा छ ग्यास केमा हुन्छ जहिले पनि मोसनमा हुन्छ। अर्को के पनि हुन्छ भन्दाखेरि ग्यास र ग्यास बीचको के हुन्छ सर्टेन इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि हुन्छ। यहाँनिरको ग्यास यहाँनिरको ग्यास के हुन्छ यसमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि मान एउटा ग्यास मलिक्युल बाहिर ल्याएँ मैले यसरी है यो ग्यास मलिक्युल के पनि हुन्छ रोटेट पनि भइरहन्छ आफैमा गुल्टिरहेको हुन्छ। अर्को के पनि हुन्छ भन्दाखेरि अब ग्यास मलिक्युलहरू एउटा ग्यास मलिक्युलहरू यहाँनिर राखेँ मैले यो के पनि गरिरहेको हुन्छ भाइब्रेट पनि गरिरहेको हुन्छ। भनेपछि हेर त यो ग्यास मलिक्युललाई थोरै भित्रबाट भिजुअलाइज गर्दाखेरि के हुँदो रहेछ एउटा चाहिँ काइनेटिक इनर्जीकै भित्र हेऱ्यो भने काइनेटिक इनर्जीको भित्र के हुँदो रहेछ एउटा ट्रान्सलेसनल मोसन छ भन्दाखेरि अगाडि पछाडिको मोसनलाई ट्रान्सलेसनल मोसन भन्छ। अर्को के पनि भइरहेछ आफैले आफैमाथि रोटेट गरिरहेछ भनेपछि रोटेसनल पनि हुने भयो। त्यसै गरी भाइब्रेट गर्छ अगाडि र पछाडि के पनि गर्छ भाइब्रेट गर्छ भने भाइब्रेसनल पनि हुन्छ। अर्को चाहिँ पोटेन्सियल इनर्जीको हिसाबले हेऱ्यो भने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनको कारण के पनि हुन्छ भन्दाखेरि पोटेन्सियल इनर्जी पनि हुन्छ। भनेपछि यो ग्यास मलिक्युलमा जुन इनर्जीहरू देखिया छ यत्रो धेरै यही इनर्जीहरूलाई हामी के भन्छौँ भन्दाखेरि इन्टर्नल इनर्जी। ल कति सजिलो हेर त ग्यास मलिक्युलहरू छ एउटा सिस्टममा ग्यास मलिक्युल ट्रान्सलेसनलमा छ ट्रान्सलेसनल अगाडि पछाडि मोसन भइरहेछ ट्रान्सलेसनल काइनेटिक इनर्जी आफैमा उल्टा हानिरहेछ पल्टिरहेछ यता पल्टिरहेछ उता पल्टिरहेछ रोटेसनल इनर्जी अगाडि पछाडि मोसन भइरहेछ भाइब्रेसनल इनर्जी त्यसै गरी इन्टरमोलिक्युलर फोर्स अफ एट्र्याक्सनको कारण एउटा इनर्जी आउँछ त्यो भने के हो पोटेन्सियल इनर्जी। यो सबै इनर्जीहरू खासमा केमा रहेछ त यो सिस्टमको इन्टर्नल मलिक्युलहरूमा रहेछ त्यही भएर यसलाई के भन्छ हामी इन्टर्नल इनर्जी है इन्टर्नल मलिक्युलहरूमा रहेछ त्यो सिस्टमको त्यही भएर के भन्न पाइयो त इन्टर्नल इनर्जी भन्न पाइयो। र यसमा चाहिँ थोरै यो रोटेसनल इनर्जी त्यति सिग्निफिकेन्ट हुँदैन हुँदैन त्यही भएर हामी लिँदैनौँ भाइब्रेसनल पनि त्यति धेरै सिग्निफिकेन्ट हुँदैन लिँदैनौँ भनेपछि सिम्पली हामी काइनेटिक इनर्जी अब ट्रान्सलेसनललाई नै लिएर आउँछौँ भनेपछि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीलाई नै हामी के भन्छौँ अब ओभरअल इन्टर्नल इनर्जी भनेर भन्छौँ है। भनेपछि थोरै यसको अब डेफिनिसनमा जाउँ डेफिनिसन भन्दा नि म्याथमेटिकल डेफिनिसन इन्टर्नल इनर्जी हामी जेनरली डिनोट गर्ने भनेको युले हो यु इज इक्वल टु के हुने भयो अब काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी अफ ग्यास है। इन्टर्नल इनर्जी भनेको के भयो त काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी अफ ग्यास र यति भयो यसमा चाहिँ। अब यसको चाहिँ मेन चाहिँ हामीले हेर्नुपर्ने भनेको दुईवटा कुरा हेर्नुपर्छ दुईवटा कुरा के रहेछ भन्दाखेरि एउटा फर्स्ट कुरा हाम्रो आइडियल ग्यासको लागि हेर्नुपर्छ अर्को सेकेन्ड कुरा के को लागि हेर्नुपर्छ भन्दाखेरि रियल ग्यासको लागि हेर्नुपर्छ है। ल अब आइडियल ग्यासमा तिमीहरू अब पढ्या छौ भने केमिस्ट्रीमा नि पढ्या होला फिजिक्समा नि अलिअलि पढ्या होला आइडियल ग्यासमा के हुन्छ अरे पोटेन्सियल इन्टरमोलिक्युलर फोर्स अफ एट्र्याक्सन हामी के लिन्छौँ नेग्लिजिबल है। यसमा लिने भने के हो इन्टर मलेक्युलर फोर्स अफ एट्र्याक्सन यसलाई मैले अब तल राखेँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ अरे नेग्लिजिबल है। जब इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन तिम्रो नेग्लिजिबल भइरहेछ भने पोटेन्सियल इनर्जी त हुने अब कुरै भएन पोटेन्सियल इनर्जी नि के हुने भयो तिम्रो नेग्लिजिबल पोटेन्सियल इनर्जी नेग्लिजिबल भयो भने यु इज इक्वल टु के हुन्छ मात्रै काइनेटिक इनर्जी हुने भयो विच इज काइनेटिक इनर्जी तिमीहरूले पढ्या छौ के हुन्छ भन्दाखेरि टेम्परेचर इज द सम अफ चाहिँ इज द एभरेज काइनेटिक इनर्जी कोरिलेट गराएको थियो नि होइन
टेम्परेचरलाई केसँग रिलेट गरेको थियौँ, एभरेज काइनेटिक इनर्जीसँग. सो इन्टर्नल इनर्जी अब के हुने भयो त हाम्रो, फङ्सन अफ टेम्परेचर ओन्ली हुने भयो है. के हुने भयो त, फङ्सन अफ टेम्परेचर ओन्ली हुने भयो. फेरि मैले भने तिमीहरूलाई रिपिट गरे, आइडियल ग्यास भने के हो, जसमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ, नेग्लिजिबल. इन तिम्रो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन नेग्लिजिबल भयो भने पोटेन्सियल इनर्जी आउने कुरै भएन. किन भन्दाखेरि त्यसमा तिम्रो बाई भर्ची अफ पोजिसन, तिम्रो जस्तो यहाँनिर मान, यहाँनिर एउटा ग्यास छ, यहाँनिर ग्यास छ, यसको बिचको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छैन. इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छैन भनेपछि पोटेन्सियल इनर्जी जुन यसको पोजिसन, भनेपछि पोजिसनको कुरै आएन. इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छैन भने पोजिसन इन्काउन्टरको कुरै आएन. पोजिसनको आएन कुरा भनेपछि पोटेन्सियल इनर्जी तिम्रो के हुने भयो, नेग्लिजिबल. पोटेन्सियल इनर्जी छैन भने काइनेटिक इनर्जी मात्रै छ. काइनेटिक इनर्जी भने के थाहा छ हामीलाई, काइनेटिक इनर्जी केसँग रिलेट हुन्छ, ग्यासको टेम्परेचरसँग. त्यही भएर यु इज इक्वल्स टु केई, र केई भइसकेपछि इट इज द फङ्सन अफ टेम्परेचर ओन्ली, जुन कि हाम्रो एमसिक्यूको इम्पोर्टेन्ट क्वेसन हो है. अब के याद गरिदिने, यत्रो धेरै याद गर्नुभन्दा पनि सिम्पली याद गर्ने, आइडियल ग्यासमा के हुन्छ अरे, इन्टर्नल इनर्जी इज द फङ्सन अफ टेम्परेचर ओन्ली. तर अब सेकेन्डमा हेर्छौँ हामी, के हेर्छौँ भन्दाखेरि रियल ग्यास भनेर हेर्छौँ है. रियल ग्यास हेऱ्यौँ भने त्यहाँनिर इन्टर्नल इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि एक्जिस्ट हुन्छ, काइनेटिक इनर्जी पनि हुन्छ. त्यही भएर यसको लागि के हुन्छ, यु इज इक्वल्स टु के हुन्छ त, काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी हुने भयो. अब हेर त, पोटेन्सियल इनर्जी तिम्रो छ भने, पोटेन्सियल इनर्जी छ भने के होला भन्दाखेरि, पोटेन्सियल इनर्जी ड्यु टु द भर्च्यु अफ पोजिसन है, ड्यु टु भर्च्यु अफ पोजिसन हुने हो है. ड्यु टु भर्च्यु अफ के हुने हो रे, पोजिसन हुने हो. अब पोजिसन छ भने, यो मलिक्युलको यहाँनिर पोजिसन तिमी इन्काउन्टर गरिरहेछौ भने, पोजिसन इन्काउन्टर गरिरहेछौ भने काहीँ न काहीँ यसको तिम्रो भल्युमसँग नै रिलेट गर्न पाउँछौ, ठिक छ. त्यही भएर अब काइनेटिक इनर्जी भनेको तिम्रो के दिइहाल्यो, तिम्रो टेम्परेचरसँग दिइहाल्यो. पोटेन्सियल इनर्जी भने के भयो त, पोजिसन. पोजिसन भनेको काहीँ न काहीँ हाम्रो केसँग रिलेट हुन्छ त, भल्युमसँग. सो रियल ग्यासमा इन्टर्नल इनर्जी इज फङ्सन अफ टेम्परेचर एन्ड भल्युम बोथ, ठिक छ. यति हाम्रो कुरा हुने भयो, ठिक छ. अब यसैलाई मैले जेनरलाइज गरिदिएँ यहाँनिर. हेर त, आइडियल थियो एउटा, अर्को के थियो त, रियल थियो. यसमा चाहिँ इन्टर्नल इनर्जी, यसमा नि इन्टर्नल इनर्जी, यसमा फङ्सन अफ के हुन्छ मात्र, टेम्परेचर. यसमा फङ्सन अफ के हुन्छ, टेम्परेचर र भल्युम. टेम्परेचर भनेको के हो त, काइनेटिक इनर्जीसँग रिलेसन छ. भल्युम भनेको केसँग रिलेसन छ त, तिम्रो पोजिसन या त पोटेन्सियल इनर्जीसँग, ठिक छ. ल, यति भइसकेपछि, ल यति भइसकेपछि हामी केमा आउँछौँ अब, वर्क डनमा आउँछौँ है. वर्क डनमा आउँछौँ. वर्क डन हुनको लागि केही न केही के हुनुपर्छ भन्दाखेरि, हाम्रो सर्टेन डिस्प्लेसमेन्ट हुनुपर्छ भन्ने कुरा, बेसिक कुरा हामीलाई थाहा छ. वर्क डन हुनको लागि के हुनुपर्छ अरे, सर्टेन डिस्प्लेसमेन्ट हुनुपर्छ. त्यो डिस्प्लेसमेन्ट गराउनको लागि यहाँनिर मैले के बनाएँ भन्दाखेरि, एउटा सिलिन्डर बनाएँ, अर्को त्यसै माथि के बनाएँ भन्दाखेरि एउटा पिस्टन बनाएँ, ठिक छ. ल, यो हाम्रो सिलिन्डर र पिस्टन हुने भयो. यसको मानम अब यसलाई चाहिँ कन्सिडर गरिदिनु है. लेट अस कन्सिडर अ सिलिन्डर फिटेड विथ अ मुभेबल पिस्टन है. मुभ हुने खाले पिस्टन चाहिँ यहाँनिर के हुनु पर्यो भन्दाखेरि, हाम्रो सिलिन्डरसँग फिट हुनु पर्यो. विथ यसको क्रस सेक्सन एरिया चाहिँ, क्रस सेक्सनल एरिया चाहिँ कति रहेछ भन्दाखेरि, ए देन द फोर्स एक्टेड अन पिस्टन. फोर्स एक्टेड अन पिस्टन अब के लेख्न पाइन्छ भन्दाखेरि, एफ इज इक्वल्स टू, यसमा मान प्रेसर पी छ र क्रस सेक्सन एरिया ए छ, प्रेसर चाहिँ पी दिइराखौँ है. प्रेसर चाहिँ पी मैले दिएँ भनेपछि, यति हाम्रो के भयो त, फोर्स हुने भयो.
इफ देयर इज ए स्मॉल डिस्प्लेसमेंट डीएक्स देन द स्मॉल वर्क डन डी डब्ल्यू इज डी डब्ल्यू इज इक्व टू फोर्स सरी वर्क डन माने के हो फोर्स इंटू डिस्प्लेसमेंट फोर्स फोर्स को फर्मुला भर्खर हमें लिखा पीएडीएक्स अब हमी था एरिया इंटू लेंथ डीएक्स को सानो लेंथ तो होने पीछे एरिया इंटू लेंथ वॉल्यूम होने पीछे वर्क डन बनने के भाई पीडी पीडीवी इफ द वॉल्यूम इंक्रीजेस फ्रॉम V1 टू V2 देन टोटल वर्क डन W इज इक्वल्स टू पीडीबी हमें था सानों बाट ठूलों में लान को मैथमेटिकल टूल के हम इंटीग्रेशन रोने के V1 देखि V2 होने भो यही नहीं होता हम वर्क डन होजी इसमें एटा कंडीशन लाइद एट कंस्टैंट कंस्टैंट प्रेसर प्रेसर लाइक के राख कंस्टैंट ते पीछे वर्क डन के होना जान हम कंस्टैंट प्रेसर बाहर आइदि V1 देखि V2 डीवी विच इज इक्व टू पी इंटीग्रेशन में के आने भाई भी V1 देखि के होने भाई तो V2 विच इज इक्व टू पी V2 माइनस V1 ल यति के होने भाई हम वर्क डन को फर्मुला ल वर्क डन को फर्मुला मैं लास्ट में लेखे दुईटा फर्मुला भाई इंटीग्रेशन V1 देखि V2 पीडीभी अर्को के होने भाई भादा खेल कंस्टैंट प्रेसर पी V2 माइनस V1 होने भाई हाई इस मैं लास्ट में मार्किंग करें अब ये लेखी रहता खेल सर के लेख् भाई के बुझाऊन भेन भाई कुरा हाई अब लेखी सके थोड़े तिमी हेरी सक्यौ अलिअलि आइडिया आइसक्यो होला त्यही भएर अब मैं बुझाउन तिर लागे बुझाउन अब मलाई नै सजिलो हुन्छ तिमीहरूलाई बुझ्न नै सजिलो हुन्छ है ल अब यहाँनिर यो यसमा फर्मुलामा जानुभन्दा पनि पहिला मैले थोरै एउटा सानो कुरा भनेर यहाँनिर आए है सिस्टम हुन्छ सिस्टममा तीनटा इनर्जीको हामी इन्काउन्टर गर्छौँ के इनर्जी भन्दाखेरि थर्मोडाइनामिक्स है थर्मोडाइनामिक्स के हुन्छ रे सिस्टम हुन्छ सिस्टममा तीनटा इनर्जीको इन्काउन्टर गर्छौँ त्यो भने के हो त एउटा इन्टर्नल इनर्जी हो सेकेन्ड के हो भन्दाखेरि हाम्रो वर्क डन हुन्छ र थर्ड के हुन्छ भन्दाखेरि हिट ट्रान्सफर हुन्छ है कतिवटा इनर्जी हामी इन्काउन्टर गर्छौँ तीनटा के रहेछ त इन्टर्नल इनर्जी अर्को के हुन्छ वर्क डन अर्को के हुन्छ क्यू जुन मध्ये इन्टर्नल इनर्जी हामी हेरिसक्यौँ अब वर्क डन हेर्ने पालो छ त्यसपछि हामी के हेर्छौँ भन्दाखेरि हिट पनि हेर्छौँ है ल भनेपछि अब वर्क डन को एक्सप्रेसन बुझौँ जुन कि आजको लागि अब लास्ट एक्सप्रेसन पनि हाम्रो हुनेवाला छ है वर्क डन को लागि के चाहिन्छ हामीले सिम्पल कुरा तिमीहरूलाई मैले सोधिहालेँ वर्क डन को फर्मुला के हो फोर्स इन्टू डिस्प्लेसमेन्ट भनिहाल्छ तिमीहरू भन्नुको मिनिङ वर्क डनको लागि के चाहिँदो रहेछ फोर्स चाहिँदो रहेछ र अर्को के चाहिँदो रहेछ डिस्प्लेसमेन्ट अब फोर्स त कतै पनि हेर्दैनौँ ग्यासमा हामी फोर्स अहिलेसम्म हेर्दै हेर्दैनौँ ग्यासमा हेर्ने भनेको त्यही नै हो प्रेसर भोल्युम टेम्परेचर त हेर्ने हो है फेरिदेखि मैले रिपिट गरेँ वर्क डन भने के हुन्छ फोर्स इन्टू डिस्प्लेसमेन्ट र फोर्स पनि कतै हेर्दैनौँ डिस्प्लेसमेन्ट पनि कतै हेर्दैनौँ ग्यासमा भनेपछि त्यसको इक्विभ्यालेन्टहरू के हेर्छौँ हामी प्रेसर भल्युम र टेम्परेचर हेर्छौँ अब यो तिनवटा कुरा हामीले रिलेट गर्नु छ है अब यो तिनवटा कुरा रिलेट गर्नको लागि यहाँनिर हेर मैले एउटा फिगर बनाएँ है फिगर के को बनाएँ भन्दाखेरि एउटा मैले के राखेँ सिलिन्डर राखेँ ल सिलिन्डरमाथि के राखेँ मैले एउटा पिस्टन राखेँ ठिक छ यो पिस्टन मैले राखेँ ठिक छ सिलिन्डरमाथि पिस्टन राखेँ पिस्टन राखिसकेपछि यसको हेर त यहाँनिर यसको माने मैले के रहेछ भन्दाखेरि प्रेसर पी रहेछ यो ग्यास मलिक्युलहरू छ ग्यास मलिक्युलको के हुन्छ तिम्रो सर्टन प्रेसर त यसले क्रिएट गरेर आउँछ अब यो प्रेसर भने के होला धकेल्नु त हो यसो सिम्पल भाषामा बुझ्ने हो भने यहाँनिरको ग्यासको मलिक्युलले के गरेर होला प्रेसर माथितिर तिराछ भनेपछि खासमा माथितिर यो धकेलिरहेछ माथितिर धकेल्यो भने के पनि लागिरहेछ फोर्स र फोर्स भनेको यही फोर्स तिम्रो के भयो त हामीले के पढाएको छौँ प्रेसर भने के हुन्छ हामी प्रेसर भने के पढाएको छौँ फोर्स अपन एरिया भन्नुको मिनिङ हेर त यो प्रेसर तिम्रो पी भयो फोर्स
फोर्स तिम्रो त्यही प्रेसरको कारणले लाग्ने फोर्स मैले के सपोज गरेँ एफ, र त्यो कति एरिया माथि लाग्दो रहेछ, यहाँनिर यसको क्रस सेक्सन एरिया मैले कति मानेको छु भन्दाखेरि ए मानेको छु, त्यही भएर मेरो लाग्ने फोर्स के भयो त पी इन्टु ए भयो। कुरा बुझिन्छ? प्रेसर भने के रे, फोर्स अपन एरिया। प्रेसर केबाट आउँदो रहेछ, ग्यासले प्रेसर दिँदो रहेछ, ग्यासको प्रेसर केबाट कन्भर्ट के माने कन्भर्ट गर्न मिल्यो, फोर्स माने कन्भर्ट गर्न मिल्यो। सो फोर्स इक्वल टु प्रेसर इन्टु एरिया। अब हेरौँ, अब फोर्स त दिइरहेछ, फोर्स दिइरहेछ भने फोर्स दिएर त मात्रै वर्कडाउन हुन्छ? हुँदैन। वर्कडाउन गराउनको लागि के गर्नु के पनि चाहियो हामीलाई, सर्टेन डिस्प्लेसमेन्ट नै चाहियो। मान मैले यसको डिस्प्लेसमेन्ट कति माने भन्दाखेरि सानो डिस्प्लेसमेन्ट एउटा माने डिएक्स। सानो डिस्प्लेसमेन्ट तिमी डिएक्स दिएको छौ भने पक्कै पनि वर्कडाउन तिम्रो के हुन्छ, सानो। सानो वर्कडाउन के हुन्छ त तिम्रो डिडब्ल्यु। वर्कडाउन भने के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट, भनेपछि फोर्स तिम्रो एफ भइहाल्यो, डिस्प्लेसमेन्ट तिम्रो के भयो डिएक्स, विच इज इक्वल टु फोर्स भने के भयो त पीभी डिएक्स हुने, सरी पीए डिएक्स हुने भयो। अब हामीलाई थाहा छ हेर त, यो हाम्रो के छ क्रस सेक्सन एरिया, यहाँनिर सर्टेन अब हाइट के छ डिएक्स भन्ने हाइटमा गएको छ, भनेपछि खासमा हेऱ्यो भने यो एरिया इन्टु यो डिएक्स हाइट तिमीले मल्टिप्लाई गर्यो भने यसले भलुम दिने होइन, त्यही भएर पीडिभी हुने भयो, जुन कि बेसिक फर्मुला छ। डिभी डिडब्ल्यूको फर्मुला के भयो बेसिक, हेर त डिडब्ल्यूको फर्मुला के भयो त पीडिभी बेसिक फर्मुला हुने भयो। अब हेर, हामीलाई सानो वर्कडनले पुग्दैन, हामीलाई के चाहियो ठुलो वर्कडन। ठुलो वर्कडन भने के हुन्छ त, सानोलाई इन्टिग्रेट गर्यो भने के दिन्छ यसले ठुलो, भनेपछि सानो हाम्रो डिडब्ल्यूलाई इन्टिग्रेट गर्छौँ यसले के दिन्छ ठुलो, र ठुलो हुनको लागि के हुनु पर्यो भी वानदेखि सर्टेन भी टूसम्म जानु पर्यो, ठिक छ। वर्कडन फर्मुला के पनि हुने भयो पीडिभी हुने भयो है। अब यसैमा पनि के भयो, अब एउटा कन्डिसन राखिदिन्छौँ, एट कन्स्ट्यान्ट प्रेसर राखिदिन्छौँ, प्रेसरलाई के राख्यौँ कन्स्ट्यान्ट, प्रेसरलाई कन्स्ट्यान्ट राख्यौँ भने कन्स्ट्यान्ट कुरा बाहिर आउँछ इन्टिग्रेसनको, भी वानदेखि के हुने भयो भी टु डिभी हुने भयो, विच इज इक्वल टु पी, यसको इन्टिग्रेसन डिभीको इन्टिग्रेसन कति हुन्छ भी, कहाँदेखि कहाँसम्म भी वानदेखि भी टूसम्म, विच इज इक्वल टु पी, र यसको इन्टिग्रेसन तिमीहरूलाई राख्न सकिहाल्छौ, अप्पर लिमिट माइनस लोअर लिमिट, भनेपछि वर्कडाउनको फर्मुला के हुँदो रहेछ पी भी टू माइनस भी वान। ओभरअल वर्कडाउनको फर्मुला के याद गरिदिने, पीडिभी एउटा याद गर्ने इन्टिग्रेसन फर्ममा, अर्को केमा याद गर्ने त कन्स्ट्यान्ट प्रेसर छ भने पी भी टू माइनस भी वान याद गरिदिने। ल यति गऱ्यो भने हाम्रो वर्कडाउन आउँछ। आज हामीले थर्मोडाइनामिक्समा पढेको के छ भन्दाखेरि तिनवटा कुरा मेजर पढ्यौँ, एउटा कुरा के पढ्यौँ सिस्टम पढ्यौँ है, सेकेन्ड कुरा के पढ्यौँ इन्टर्नल इनर्जी पढ्यौँ है, अर्को थर्ड कुरा के पढ्यौँ भन्दाखेरि वर्कडाउन पढ्यौँ है। अब तिमीहरूले के गर्नु भन्दाखेरि थोरै यसलाई चाहिँ हेर्नु, अब हामीले मेन एक्ज्याक्टली चाहिँ कन्टेन्ट वाइज गइरहेछौँ जुन कि सिलेबस वाइज हाम्रो है, र एउटा कुरा चाहिँ याद गर्नु, अब तिमीहरू यदि बुक हेर्न गयो